ल साथीहरू, फेरि अहिले म अर्को भिडियो लिएर उपस्थित भएको छु तपाईँहरूको सामुन्ने। यस भिडियोमा चाहिँ के छ भने, सबैभन्दा पहिला अब कतिपय त थाहा नै होला, कतिपय साथीहरूलाई थाहा छैन। जसमा यस भिडियोमा म देखाउन गइरहेको छु आइफोनमा नेपाली टाइपिङ कसरी गर्ने भनेर सिकाउँछु। अब यो टाइपिङ चाहिँ अब एन्ड्रोइडमा पनि गर्न सकिन्छ र आइफोनमा पनि। यो एपको नाम हो, एउटा एप छ जस एपको नाम हो हाम्रो नेपाली किबोर्ड, जसमा नेपालीबाट टाइपिङ गर्न सक्नुहुन्छ। इङ्ग्लिसबाट टाइपिङ गरेर नेपालीमा सिधै ट्रान्सलेट गर्न सक्नुहुन्छ। जसको लागि अब तपाईँहरूले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जसको एपको नाम मैले अघि नै भनिसकेको छ, हाम्रो नेपाली किबोर्ड। अब सिधै अब भिडियोतर्फ जाउँ। यो साइडमा म एउटा मोबाइलको स्क्रिन सेयर गर्न चाहन्छु। मैले एउटा यहाँ मोबाइलको स्क्रिन सेयर गरेको छु, जसमा अब आइफोनमा एप स्टोरमा जानु होला। मेरो स्क्रिनको मोबाइलको एप स्टोरमा जान्छु म। यहाँ एप स्टोरमा गएपछि यहाँ एउटा सर्चको अप्सन छ, यहाँ तल सर्चको अप्सन छ। यहाँ सर्चको अप्सनमा सर्च गर्नु होला हाम्रो किबोर्ड भनेर। यहाँ तल यो हाम्रो किबोर्ड भनेर सर्च गरेपछि यहाँ सुरुमै आउँछ हाम्रो नेपाली किबोर्ड। यो हाम्रो नेपाली किबोर्डलाई डाउनलोड गर्नु होला। मेरो चाहिँ नेट अलिकति स्लो छ, त्यसैले डाउनलोड हुँदैछ अहिले। अब यो अलरेडी डाउनलोड भइसक्यो हाम्रो नेपाली किबोर्ड। यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा, यही हो। अब यसलाई कसरी टाइपिङ गर्ने र कसरी मेसेज सेन्ड गर्ने, नेपालीमा कसरी टाइपिङ गर्ने भनेर म यहाँ एउटा मेसेजमा जान्छु। यहाँ मेसेजमा गएपछि म यहाँ टाइपिङ गर्छु। यो चाहिँ मेरो अब मोबाइलको डाइरेक्ट किबोर्ड हो। अब यसलाई त्यो नेपाली हाम्रो किबोर्डलाई कसरी अगाडि ल्याउने, सबैभन्दा पहिला यहाँ अगाडिको तल ल्याङ्ग्वेजमा प्रेस गर्नु होला। प्रेस गरिसकेपछि यहाँ तल देखाउँछ हाम्रो किबोर्ड भनेर, यो हाम्रो किबोर्डलाई चुज गर्नु होला। यति गरिसकेपछि यहाँ हाम्रो नेपाली किबोर्ड आइसकेको छ। अब म यहाँ एउटा टाइपिङ गरेर देखाउँछु। यसरी टाइपिङ गर्न सक्नुहुन्छ अनि यसलाई सेन्ड गर्न सक्नुहुन्छ। यसलाई तपाईँले वाट्सएप, भटिएम, इमो, मेसेन्जर जहाँ पनि युज गर्न सक्नुहुनेछ, फेसबुक जता पनि युज गर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो नेपालीमा टाइपिङ गर्नेको अब आइफोनमा कतिपयलाई त थाहा नै छैन होला, कतिपयलाई थाहा छ साथीहरूलाई।